नेताहरू सबै अहंकारी भए जनता चुपचाप नेताहरू सबै अहंकारी भए जनता चुपचाप भुँडी फुट्ने गरी खानसम्म खाए लाग्दैन क्या हो श्राप भुँडी फुट्ने गरी खानसम्म खाए लाग्दैन क्या हो श्राप काम छैन व्यापार छैन उनकै महँगा घर काम छैन व्यापार छैन उनकै महँगा घर नेता हुँ भनी समीपैमा आए भाग्नु है पर पर नेता हुँ भनी समीपैमा आए भाग्नु है पर पर नमस्कार साथीहरू म विज्ञान राई खासमा म यो कवि पनि होइन लेखक पनि होइन तर मेरो मनमा आएका केही शब्दहरू तपाईँहरू समक्ष यो सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट राखेको छु यो शार्दूल विकृत छन्दमा थियो छ भनौँ न छ अथवा थियो जे भन्दा नि भयो त्यसैले गर्दाखेरि यो छन्दको मर्मलाई मैले मारे होला छन्दमा जुन किसिमको वाचन शक्ति वाचन कला हुनुपर्ने त्यो मसँग भएन होला यसमा म माफी चाहन्छु एकदमै माफ गर्नुहोला र मेरा साथीहरू अनन्य मित्रहरू सिनियर जुनियर धेरैजना नै चाहिँ अब विभिन्न दलमा आबद्ध रहनुभएको छ पार्टीमा आबद्ध रहनुभएको छ मैले यो तपाईँहरूलाई भन्न खोजेको होइन तपाईँहरूको नेतृत्व गर्ने शैली तपाईँहरूको नेतृत्व क्षमतामाथि मैले प्रश्न उठाउन खोजेको होइन तर यो जुन 46 सालपछिको जुन पहिलो जनआन्दोलनदेखि यता आउँदाखेरिको नेताहरूले गरेको क्रियाकलापहरू त्यो कामहरू उनीहरूले गरेका उपलब्धिहरू हेर्दाखेरि उनीहरू व्यक्तिवादी मात्रै भए उनीहरू राष्ट्रलाई दहन गर्ने मात्रै भए राष्ट्रका सम्पदाहरू सबै दहन गर्ने मात्रै भ्रष्टाचार गर्ने मात्रै भएकोले गर्दाखेरि एकदमै दिक्क लागेर मनमा आएको शब्दलाई मैले पस्किन खोजेको छु यो अर्थ होइन कि मैले तपाईँहरूलाई चाहिँ उपेक्षा गर्न खोजेको होइन तपाईँहरूलाई मैले नराम्रो भन्न खोजेको होइन त कसैलाई चाहिँ अब यो मेरो शब्दबाट मेरो यो भनाइबाट आघात पुग्न गएकोमा म क्षमा पनि चाहन्छु हस् त नमस्कार अनि मेरो यो पेजलाई फलो पनि गरिदिनु होला र मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु हस् त पुनः नमस्कार